To watch new videos first, press on subscribe button and press bell button. It is totally free of cost. Hello, Mitraru. Namaskar. Tapalai Yes Global Sanchit channel ma swagat cha. Mitraru, Nepal Stock Exchange din dinai oralo lagi raheko cha. Ra oralo lagne kram rokieko chaina. Ra laganikarta ma khasai utsahajanak awastha chaina. Ra yes bela laganiko upyukta bela bhaye pani dherai laganikartaharu शेयर बजार मा लगानी गर्न इच्छुक देखिदैन तर मित्रहरु लगानीको नियम नै ओरालो लागिसकेको अवस्थामा लगानी गर्नु हो यदि तपाईलाई उपयुक्त बेनिफिट लिनु छ भने राम्रो प्रॉफिट कमाउनु छ भने समग्र स्टक मार्केट घटेको बेलामा राम्रा राम्रा कम्पनीमा लगानी गरेर मौका छोप्नु नै एउटा कुशलताको निर्णय हुनेछ मित्रहरु केही दिन यता नेपाल शेयर बजार निकै नै ओरालो लागिरहेको छ बीचमा केही उकालो लागे पनि क्रमशः 1 महिना देखि नेपाल शेयर मार्केट दिनदिनै ओरालो लागिरहेको छ र यो भर्खरै आजको ताजा स्थिति हेर्नु सबै रातमै छ र यो बेलामा नै उपयुक्त मौका छोपेर राम्रा राम्रा कम्पनीका शेयरहरू उठाउन सक्नुपर्छ राम्रा राम्रा कम्पनी भन्नाले कस्ता कम्पनीहरु छनोट गर्नुपर्ने हुन्छ मित्रहरु त्यसपछि यस्तो कम्पनीको चाहिँ स्टक छनोट गर्नुस् जसको चाहिँ प्रति शेयर आम्दानी एटलिस्ट 25 भन्दा माथि छ र पी भ्यालु 15 भन्दा कम छ र जसले राम्रो बोनसहरु दिएको छ विगतको केही वर्षमा राम्रो डिविडेन्ड दिएको छ र जुन जसको चाहिँ नेट प्रॉफिट राम्रो छ नेट वर्थ राम्रो छ यस्ता कम्पनी खराब कर्जा कम भएका कम्पनी र भर्खर स्मल क्याप भएका कम्पनी पुँजी चाहिँ थोरै भएका कम्पनीले धेरै नाफा गर्न सक्छ यस्ता कम्पनीमा तपाईले लगानी गर्नुपर्ने हुन्छ मित्रहरु र तपाईहरुले लगानी गर्दाखेरि जहिले पनि आफ्नो लगानीलाई चाहिँ डाइभर्सिफिकेसन गर्नुस् अथवा विविधीकरण गर्नुस् किनभने तपाईले एउटै समूहका विभिन्न कम्पनीहरु खरीद गर्नुभयो भने मार्केट डाउन भएको अवस्थामा सो समूहका सबै कम्पनीहरु डाउन भइरहेको अवस्था हुन्छ जुन कारण तपाईलाई ह्यूज लॉस हुन सक्छ विभिन्न समूहका राम्रा राम्रा कम्पनीमा तपाईले छनोट गर्नुपर्ने हुन्छ जस्तै कि कमर्शियल बैंकका एक दुईवटा कम्पनी विकास बैंकका एउटा हाइड्रो पावरका एउटा माइक्रो फाइनान्सका दुईटा र अन्य होटल र प्रोसेसिङ समूहका एक दुईवटा यसरी पोर्टफोलियो डाइभर्सिफिकेसन गर्नुभयो भने एउटा कम्पनीले नराम्रो प्रदर्शन गरे पनि अर्को कम्पनीले राम्रो प्रदर्शन गरिरहेको हुन्छ जसकारण तपाईलाई मार्केट डाउन भइरहेको अवस्थामा पनि तपाईलाई ह्यूज लॉस हुनबाट तपाई जोगिनु हुन्छ मित्रहरु अहिलेको अवस्था हेर्दाखेरि तपाईले अन्य समूह जस्तै कि कमर्शियल बैंक डेभलपमेन्ट बैंक हाइड्रो पावर निकै नै ओरालो लागिरहेको अवस्था देखिन्छ र ओरालो लाग्ने क्रम रोकिदैन अहिले समग्र पुँजी बजार घटेको बेलामा पनि माइक्रो फाइनान्सको शेयर उकालो लागिरहेको छ जसको एउटा स्ट्रङ रिजन स्मल क्याप कम्पनी भएको कारणले पनि हुन्छ माइक्रो फाइनान्सको जुन शेयर पुँजी छ त्यो निकै नै थोरै छ जसकारण थोरै पनि प्रॉफिट हुन गयो भने यसको स्टकको भ्यालु निकै हाई हुन्छ लगानीकर्तालाई माइक्रो फाइनान्सले राम्रो प्रतिफल दिन सक्षम हुन्छ त्यसकारण पनि लगानीकर्ताहरू माइक्रो फाइनान्स प्रति आकर्षित देखिएका छन् जुन एउटा प्रमाणित कुरा पनि हो त्यही भएर माइक्रो फाइनान्समा लगानीकर्ताहरूको आकर्षण देखिन्छ यद्यपि लङ टर्म इन्भेस्टमेन्टको लागि कमर्शियल बैंक इस्टाब्लिश कमर्शियल बैंक मा चाहिँ लगानी गर्दाखेरि राम्रो हुन्छ साथीहरु तपाईहरुले लगानी गर्दाखेरि यस आर्थिक वर्षका क्वार्टर 3 त्रैमासिक रिपोर्ट हेर्नुहोस् त्रैमासिक रिपोर्टमा जुन कम्पनीले राम्रो प्रोग्रेस गरेको छ राम्रो परफर्मेन्स गरेको छ त्यस्ता कम्पनीले तपाईले छनोट गर्नुपर्ने हुन्छ जसले आफ्नो नाफालाई बढाएर लगेको छ र निष्क्रिय कर्जा घटाएर लगेको छ जसको चाहिँ प्रति शेयर आम्दानी बढेको छ यस्ता कम्पनीहरुमा तपाईले लगानी गर्नुपर्ने हुन्छ मित्रहरु र यस्ता कम्पनीहरु लगानी गर्नु जसको चाहिँ बोनस को इतिहास राम्रो छ अथवा राम्रो बोनस दिइरहेको छ यस्ता कम्पनीमा लगानी गर्नुभयो भने तपाईले राम्रो प्रॉफिट बुक गर्न सक्नुहुन्छ सामान्यतया के हेर्न सकिन्छ भने समग्र नेपाली शेयर बजार घटेको बेलामा लगानीकर्ताहरू नेपाली शेयर मार्केट प्रति आकर्षित हुँदैनन्
र सेयरमा लगानी गर्दैनन्, जबकि मार्केट उकालो लागिसकेको अवस्था हुन्छ र एउटा पिकमा गइसकेको अवस्था हुन्छ, त्यो बुलिस ट्रेन्डमा चाहिँ लगानीकर्ताहरू इन्भेस्टमेन्ट गर्छन् र नयाँ लगानीकर्ता पनि त्यस्तो अवस्थामा चाहिँ आकर्षित भएर लगानी गर्छन् भने पुरानो लगानीकर्ताले पनि थप सेयर चाहिँ खरिद गर्छन्। र यसो गर्दाखेरि के हुन्छ भने सेयर बजार अलरेडी बढिसकेको अवस्थामा तपाईँले खरिद गर्नुभयो भने तपाईँले धेरै मूल्य हालेर सेयर खरिद गर्नुहुन्छ र पुनः सेयर बजार घट्यो भने तपाईँलाई धेरै नै घाटा लाग्छ। त्यो भएर पनि जहिले पनि नेपाली सेयर बजारमा अथवा सेयर खरिद गर्दाखेरि तपाईँले ओह्रालो लागिसकेको अवस्थामा अथवा निकै नै ओह्रालो लाग्ने क्रममा जब अरू लगानीकर्ताहरू हतोत्साही हुन्छ र मार्केटमा प्रवेश गर्न डराउँछन् त्यो बेला चाहिँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ। मित्रहरू, लगानी गर्दाखेरि जहिले पनि कम्पनीको वित्तीय विवरणहरू स्टडी गरेर मात्र लगानी गर्नुहोस्। त्यसका विभिन्न इन्डिकेटर्सहरू इपिएस, पिई भ्यालु, पिबिबी भ्यालु र नेट प्रफिट, यस्ता कुराहरू राम्रा छ कि छैनन् र डिभिडेन्ड हिस्ट्री, बोनस हिस्ट्री, यो सबै कुराहरू राम्रो लागिसकेको अवस्थामा यदि अन्डर भ्यालुड छ भने अथवा सो सेयरको मूल्य बजारको अनुपातमा कम छ भने यस्ता कम्पनीमा तपाईँले लगानी गर्नुभयो भने ओह्रालो लागिसकेको बजारमा तपाईँले जित्नुहुनेछ। किनभने जतिखेर सेयर बजारमा लगानी गर्न अरू डराउँछन् यस्तो ओह्रालो लागेकै बेलामा चाहिँ लगानीकर्ताले मौका छोप्ने हो र यस्तो बेलामा मौका छोप्न सके पुनः सेयर बजार उकालो लाग्यो भने राम्रो प्रफिट बुक गर्न सकिन्छ। मित्रहरू हस्त, मित्रहरू पक्कै पनि तपाईँले केही न केही ज्ञान आर्जन गर्नुभयो होला र तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र च्यानल सब्सक्राइब गर्नुहोस्। नयाँ भिडियोज हेर्नको लागि सब्सक्राइब बटन यो भिडियोको तलतिर रहेको छ, क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ र सब्सक्राइब निशुल्क छ। हस्त, धन्यवाद।